तेरे पत्थर को मुटु रहेछ यार, मलाई दुई दुई महिना छोरिस यार। घर बहिनीले मार्छन् भाइ, अब गर्नुहुन्न एउटा जोक हो नि त। दुई दुई महिना छोडिस यार, तिन महिनामा आइस यार। अनुभव हजुर, मेरो पनि त्यस्तै भइरहेको थियो क्या झन्डै, त्यही भएर अनि म हजुर दुई महिना मेरो पनि ब्रेकअप भइरहेको थियो क्या हजुर, पत्थरको मुटु मेरो जन्मेन होइन, त्यही त्यस्तो भइरहेको थियो। अनि म चाहिँ बिस खाइदिन्छु तेरो नाममा, म ढुँडेर मर्दिन्छु तेरो नाममा भनेर मैले त फर्काएँ मैले त्यही फर्काएँ होइन। अनि त्यस्तै मेरो पनि घटना त्यस्तो भएको थियो। अनि दाइले भने जस्तो तँ पत्थरको मुटु रहेछ या तेरो भन्दै त्यो त मलाई मेल खायो क्या त्यति हजुर, त्यो रुनु कराउनु कति रातभरि त्यस्तो भइरहेको थियो। अनि त्यहाँदेखि दाइले त्यस्तो भन्ने बित्तिकै मलाई मनमा घोच्यो क्या, अन्त ल हजुर र दाइलाई म यिनी हौ मेरो दाइलाई कल गर्दा पनि थाहा पाएन कि म भाइ नै हुनुहुन्छ भन्ने, ठ्याक्कै बहिनीकै जस्तो आएर अनुहार पनि त्यस्तै लागिरहेको कि म त अचम्म लागेपछि अब जो भए पनि अब फेरि मैले फेरि होइन म भेट्दिनँ होइन म यस्तो उस्तो भन्दैन फेरि मैले होइन म फेरि कसैलाई त्यस्तो उ गर्छु। मेरै मम्मीहरूले जन्माएको जस्तै मलाई त्यस्तो महसुस भइरहेको क्या दाइहरूलाई भेट्दाखेरि। माया गर्छु म हाम्रो देशको राष्ट्रिय चरा डाफे, नेपाललाई माया गर्छु म हाम्रो देशको राष्ट्रिय चरा डाफे, हाम्रो देशको राष्ट्रिय फुल लालीगुराँस, हाम्रो देशको राष्ट्रिय जनावर गाई, सबैले माया गर्ने र सबैलाई माया गर्ने एउटा मात्रै त्यो सपन राई। नमस्कार, म कलाकार काउली बुढी, यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। 7 वर्ष अगाडिदेखि नै चिन्थेँ मैले। भाइ त पहिला त अब धेरै हाँसी खुसी देख्थेँ पहिलेदेखि, पछिल्लो चरणमा चाहिँ अब स्याड देखेपछि अनि त्यसपछि अलिक बढी क्लोज भयौँ, अलिक बढी क्लोज भएको थियो। त्यो कारणहरू पनि तपाईँलाई थाहा छ? कारण थाहा छ, सबै थाहा छ। को थियो होला त्यस्तो निर्दय के पत्थरको मुटु भएको? त्यस्तो फेरि बाबुको फेरि सबै त्यो उहरू चाहिँ थाहा छैन, फेरि अब यस्तो यस्तो भएको भन्ने मात्रै थाहा छ होइन। तर मैले अब सम्बन्धित व्यक्ति को हो कहाँ कस्तो थियो होइन, कालो थियो कि गोरो थियो कि रातो थियो मलाई थाहा छैन। फेरि त्यो चाहिँ यस्तो भाइरल भइसके पछाडि जसरी चाहिँ उहाँ तड्पिनु भयो, उहाँ आफूले भनिराख्नु भएको छ लगभग झन्डै 1 वर्ष भनौँ न होइन, 10 महिना 11 महिना उहाँ तर्पिनु भयो जुन व्यक्ति प्राप्तिको लागि, तर उहाँले प्राप्ति गर्न सक्नु भएन, उहाँ तर्पिनु भयो। त्यो तडपाइ हेर्दा कि कहिलेकाहीँ यसो प्रसङ्गवश तपाईँले कुनै क्वेसनहरू उहाँलाई राख्नु भएन, को हो त्यस्तो व्यक्ति, निष्ठुरी व्यक्ति? त्यो चाहिँ मैले सोध्थेँ भाइसँग, फेरि अब मैले अब यस्तो यस्तो कुरा हो अब भनेर चाहिँ थाहा थियो कि, तर अब यस्तो घनिष्ठ रूपले अब कस्तो थियो कहाँ हो घर होइन, अनि त्यस्तो चाहिँ मैले धेरै कुराहरू त्यस्तो चाहिँ खोलिनँ। त्यही पीडाले गर्दाखेरि आज विजय पनि यो स्थानमा हुनुहुन्छ र यो स्थानमा चाहिँ ठेल्दै पछाडिबाट तपाईँले पुर्याउनु भएको भनेर बुझ्दाखेरि फरक पर्दैन? त्यस्तो त अब त्यति साह्रो त होइन, बाबुको आफैमा अब ट्यालेन्ट चाहिँ बाबुमा छ, उहाँको ट्यालेन्ट त हामी सम्मान गर्दै, तर मलाई चाहिँ दुःख के हो भन्दाखेरि बाबुको चाहिँ अब यो पीडा दुःख पिरमरका व्यथा चाहिँ हरेक कुराहरू बुझेर चाहिँ अब हामीले यो गर्नुपर्छ बाबु भनेर चाहिँ प्रस्ताव चाहिँ मैले गरेको थिएँ। अनि त्यसपछि अब अहिले चाहिँ नगर्ने दाइ अब ठिक छ अब गरौँला भन्ने कुरा, अब त्यस्तो गर्नु हुँदैन, गर्नुपर्छ। अब यो चाहिँ अब पत्थरको मुटुलाई चाहिँ एउटा ब्रान्ड बनाएर होइन, तिम्रो चाहिँ अब यस्तो छ यथार्थ झल्किने तरिकाले तिम्रो कन्सेप्टमा हुन्छ यो सबै कुराहरू होइन, अब तिम्रो के भएको थियो त्यहाँ भएको घटनाहरू हुन्छ नि तिमीलाई लिएर रियलै गरौँ न त भन्ने टाइपको चाहिँ कुरा भएको थियो खालको, अनि त्यसपछि अगाडि बढ्यो हजुर। पक्कै पनि सफलता पनि निकै चुमिसक्नु भएको छ। अब म विशेष गरेर सपन भाइसँग एकछिनमा जोडिन्छु, हाम्रो पत्थरको मुटु जो चाहिँ विजय पुन हुनुहुन्छ, पत्थरको मुटुले चाहिँ अहिले चर्चित हुनुहुन्छ विशेष गरेर, यो ठ्याक्कै टिकटकमा हजुरको आयो होइन लगभग केही महिना अगाडि, त्यो वास्तवमा तपाईँले रियल्ली उहाँलाई नै व्यक्त गर्नुभएको जुन चाहिँ टिकटकमा आयो होइन,
तपाईँलाई अपेक्षा थियो टिकटकमा यसरी जान्छ म चाहिँ चर्चित हुन्छु अर्थात् यसरी चाहिँ सबैले रुचाइदिनुहुन्छ भन्ने तपाईँलाई थाहा थियो कि अर्थात् त्यत्तिकै उहाँकै चाहिँ निम्ति त्यो पीडा पोख्दैमा चाहिँ यो यति धेरै लोकप्रिय भयो लाइक अब अहिलेको जेनेरेसनमा होइन नाम आफ्नो नाम म पनि एउटा स्टार बन्न पाएँ म पनि एउटा लेभलमा पुग्न पाएँ भन्ने चाहना त सबैलाई हुन्छ सबैलाई हुन्छ त्यो त मेरो मनमा पनि थियो सानैदेखि म पनि यस्तो बन्न पाएँ हुन्थ्यो त्यस्तो बन्न पाएँ हुन्थ्यो भन्ने त मेरो मनमा थियो तर त्यो त्यो भिडियोहरू बनाउँदाखेरि चाहिँ चल्ला भाइरल होला भनेर चाहिँ बनाउँथेन मैले त्यो भिडियो चाहिँ मैले बनाउँदाखेरि चाहिँ चल्ला यति धेरै भाइरल होला भनेर चाहिँ बनाउँथेन थिएँ तर मैले एक जस एउटालाई देखाउनु थियो एउटालाई बुझाउनु थियो कि कोही मान्छे छ जो तेरो लागि यसै तडपिरहेको छ भने उसलाई चाहिँ देखाउनु थियो मैले उसले चाहिँ बुझोस् उसले चाहिँ हेरोस् है अरूले नहेरे पनि उहाँसम्म पुऱ्याउनु थियो माध्यम के छ त एउटा टिकटकै थियो जस म अरूबाट त फेसबुक इन्स्टाग्रामबाट सबैबाट म ब्लक भइसकेको थिएँ अनि पछि त्यहीमा एउटा माध्यम चाहिँ त्यसबाट हेर्छ है उसले हेऱ्यो भने चाहिँ के रिस्पोन्स दिन्छ कि भन्ने थियो त्यति धेरै भिडियोहरू बनाएँ के गरेँ अब रोएँ कराएँ त्यो भएन लास्टमा त्यति धेरै गर्दाखेरि पनि नभइसकेपछि लास्टमा मैले भनेको तेरो पत्थरको मुटु रहेछ यति गर्दासम्म पनि तैँले मलाई बुझेनस् भनेर भनेको संवाद हो त्यो त्यहाँनिर त्यो पनि एउटा जङ्गलमा यति थोरै भनेको थियो यसरी चल्ला यस्तो होला भनेर मैले सोचेको पनि थिएन फाइनली अब अहिले त्यहाँ त्यतिखेर भनेको शब्द अहिले आएर फाइनली गीत बन्न पुग्यो र गीतलाई पनि माया गरिदिनु भयो एकदमै नसोचेको कुरा भएको यो चाहिँ त्यसपछि त्यतिखेर चाहिँ एउटा आफ्नो पीडा बोध भइरहेको थियो होइन त्यो पीडालाई चाहिँ एउटा पोखाउने माध्यमको रूपमा र चाहिँ उहाँसम्म पुर्याउने एउटा चाहिँ माध्यमको रूपमा तपाईँले त्यो सिचुएसनमा गर्दै गर्नुहुँदाखेरि आज यो ठाउँसम्म आइपुग्नु भयो त्यो टिकटक त उहाँले हेर्नुभयो होला तपाईँलाई के लाग्छ आज खुलेर कुरा गरौँ न उहाँले खै हेर्नु भयो होला होइन किनभने त्यो उसले मलाई पर्सनली मलाई ब्लक गरे पनि मलाई मसँग ट्विट गर्नेहरूको नोटिफिकेसनहरू जान्थ्यो होला होइन मसँग ट्विट गर्नेहरूले फर यु पेजमा उहाँको फर यु पेजमा जान्थ्यो होला हेर्नुहुन्थ्यो होला सायद अब के हो मन मरेपछि माया नै मरेपछि त अब सायद त्यो नजिककै मान्छे पनि नराम्रो लाग्छ नजिककै मान्छे पनि टाढा भएको जस्तो लाग्छ अरे त्यस्तै भएको होला होइन तपाईँको प्रतिभालाई चाहिँ लुकी हेरिराख्नु भएको छ होला भन्ने हामी आशा गरौँ हेरेको होला जहाँसम्म लाग्छ अब ऊ कहाँ छ के गरिरहेको छ त्यो त अब मैले यसरी म त ब्लगमै छु म त सबै सामाजिक सञ्जालमा ब्लग हुनुहुन्छ म त म ब्लग छु के लाग्छ तपाईँको अहिले लगभग 5.5 लाख एभोभ यो गीत पनि हेरिसक्नु भएको छ पक्कै पनि उहाँले त्यो 5.5 लाखभित्र एकजना उहाँ पनि हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन लाग्छ तर जहाँसम्म लाग्छ त्यो नोटिफिकेसन जस्तै युट्युब हेर्दाखेरि मतलब त्यो उसको युट्युबमा आए पनि होइन उसले बाहिर देखेर पनि क्लिक चाहिँ गरेन होला जहाँसम्म लाग्छ मेरो मेरो भोगाइ अनुसार के किनभने 10-11 महिना मेरो त्यत्रो आँसुलाई बुझेन भनेपछि जब एउटा गीत के बुझ्थ्यो उसले झन् है उसले चाहिँ हेरेन होला जहाँसम्म मलाई लाग्छ उहाँ अहिले नेपालमा हुनुहुन्छ कि विदेश हुनुहुन्छ नेपालै हुनुहुन्छ नेपाल धरतीमै हुनुहुन्छ धरती यही धरतीमा हुनुहुन्छ बिहे भइसक्यो कि छैन बिहे भएको छैन भनेपछि अरू तपाईँभन्दा ह्यान्डसम तपाईँभन्दा जेन्टलम्यान स्मार्ट चाहिँ केटासँग लाग्यो होला र त्यो त मलाई एक्ज्याक्टली थाहा भएन होइन किनभने यस्तो केटासँग लागेछ भनेर मैले उहाँको इज्जतलाई पनि डामोडोल गराउन मन छैन मलाई होइन उहाँको पनि आफ्नो इज्जत छ एउटा केटी मान्छे हो उहाँको पनि एउटा लाइफ छ त्यस्तो भन्न खोजे होइन जस्ट मलाई बुझेन त्यति मात्र गुनासो हो अब के भन्ने खै पनि छोडिएर जाने निष्ठुरीलाई अब कसले के गर्नु र होइन अब गाई गोरु वस्तुलाई भए पो डोरीले बाँधेर चाहिँ होइन ल्याउनु त्यसो पनि गर्नु भएन तपाईँले शब्दले हरेक कलाको माध्यमले प्रतिभाको हिसाबले चाहिँ उहाँको पाउसम्म पर्नुभयो तर पनि बुझिदिनु भएन 10-11 महिनासम्म होइन भनेपछि उहाँको मुटु त साँच्चीकै तपाईँले भने जस्तै पत्थरकै रहेछ क्यार होइन त्यही भएर भनेको यो सबै कुराहरू सपन भाइ हजुर आज तपाईँको छेउमा यतापट्टि हाम्रो अत्यन्तै हृदय भएको व्यक्ति होइन मनकारी दिलदार व्यक्तित्व हाम्रो नवीन सर अनि यतापट्टि सेलिब्रेटी छोटो समयमा धेरैजनाको चाहिँ माया पाउन सफल पत्थरको मुटु यानि कि विजय पुन हुनुहुन्छ होइन के छ तपाईँको मनमा उहाँलाई सोध्नुपर्ने भेट्नुपर्ने लामो समयदेखि दाई भेटाइदिनुहोस् न भनेर हामीलाई पनि थुप्रै अनुरोध गर्नुभएको थियो हाम्रो चाहिँ भित्र बाहिर भइरहन्छ होइन जसले गर्दाखेरि आज संयोग भयो के छ तपाईँको मनमा उहाँलाई सोध्नुपर्ने मनमा त के हुनु र त्यही हो होइन अब पहिला एक्साइटेड हुनुहुन्छ तपाईँ उहाँलाई भेट्नुहुँदाखेरि म त धेरै अब होइन आफ्नै दाई आफ्नो हजुर मेरो त्यही भइरहेछ है आज पहिल्यैदेखि भेट्ने मन यति थियो दाईहरूसँग यति थियो दाईहरूसँग दुईजना दाईहरूसँग भेट्यो आज म अत्यन्तै खुसी छु है धेरै खुसी छु होइन अनि
तर पहिला टिकटक टिकटक हेर्थेँ, दाईको हेर्थेँ होइन, दाईको पनि हेर्थेँ अनि दाईको फेरि टिकटक हे देखेपछि म फेरिदेखि टुप्पासँग लाइक त नगरी मलाई यस्तो मनै नथाप्नु क्या। भेट कसरी भयो भाइ आज? भेट चाहिँ दाईसँग कसरी भयो भने दाईले यस्तो टिकटकमा यस्तो लाइभ बसिराख्नु भएको थियो अनि त्यहाँदेखि मैले दाईसँग बोल्यो अनि दाई अनि मैले फेसबुकमा दाईसँग फेसबुकमा दाई मलाई एड गर्नु न भन्यो अनि दाईको मेरो यस्तो छ भनेर दाईले भन्नुभयो अनि मैले हतार हतार सर्च गरेर फेरि दाई भोलि जाने भनेर त्यस्तो भोलि जाने भनेर कुरा गरिराख्नु भएको थियो। भोलि बोकेन भन्ने थाहा पाउनु हजुर भोलि उता भोलि जान्छु गाउँ भोलि जान्छु भनेर थाहा भन्ने आइरहेको थियो अनि मलाई झन् खुल्तुल भयो कि ला अब दाई जाने रहेछ अब नभेट्ने पऱ्यो मैले यार अब मैले सोचेको इच्छा नहुने पऱ्यो भने मेरो बल दाईले यस्तो भन्नुभयो मेरो बल हतार हतार दाईको आइडी सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पठाएर अनि दाईले एक्सेप्ट गर्नुभएछ अनि दाईसँग एकचोटि भिडियो कल गऱ्यो दाई म तपाईँसँग भेट्नु मन लागिरहेछ अब कसरी भेट्ने कहाँ भेट्ने भने दाईले ठेगाना यहाँ बताउनु हजुर अनमनगर यहाँ होटेलमा आऊ भन्यो होइन अनि त्यहाँदेखि आएर अहिले ठ्याक हजुर दाईसँग भेटेर खुसी लागिरहेको छ अहिले दाई दुईजना दाईहरू एकदम एक्साइटेड हुन्छ हजुर जिन्दगीको पहिलो खुसी हो यो खुसी नै हो है खुसी पनि हो होइन तर म त यस्तो है दाई चाहिँ तपाईँलाई के मन लाग्छ त नवीन सरलाई सुट्नुपर्ने अर्थात् हाम्रो चाहिँ यता विजय पुनजीलाई होइन उहाँलाई के मनमा लागेको कुराहरू किन चाहिँ यति एक्साइटेड हुनुहुन्थ्यो त होइन तपाईँ उहाँहरूको प्रतिभाले त पक्कै पनि तान्नु होला होइन के सोध्नु मन छ ल हाम्रो विजय पुनलाई पहिला प्रश्न गर्नुहोस्। दाईको जस्तै है मेरो पनि एकचोटि झन्डै यस्तो भएको थियो क्या अनुभव हजुर मेरो पनि त्यस्तै भइरहेको थियो क्या झन्डै त्यही भएर अनि म हजुर दुई महिना मेरो पनि ब्रेकअप भइरहेको थियो क्या हजुर पत्थरको मुद्दा मेरो जन्मेन होइन त्यही त्यस्तो भइरहेको थियो अनि म चाहिँ बिस खाइदिन्छु तेरो नाममा म ढुँडेर मर्दिन्छु तेरो नाममा भनेर मैले त फर्काएँ मैले त फर्काउनु त फर्काएँ होइन अनि त्यस्तै मेरो पनि घटना त्यस्तो भएको थियो अनि दाईले भने जस्तो त्यो पत्थरको मुटु रहेछ या तेरो भन्दै त्यो त मलाई मेल खायो क्या त्यति हजुर त्यो रुनु कराउनु कति रातभरि त्यस्तो भइरहेको थियो अनि त्यहाँदेखि दाईले त्यस्तो भन्ने बित्तिकै मलाई मनमा घोच्यो क्या अनि दाईको ल हजुर र दाईलाई म यिनी हौ मेरो दाईलाई म भेटाउँछु भनेर दाईहरूलाई भेट्नु आयो मेरो पीडा सुनाउँछु भन्नुभयो पत्थरको मुटु दोस्रो टु होइन हजुर पनि चाहिँ जन्मिँदैछ होइन हजुर त्यसमा सपन भाइको पनि पीडा मिसिएला हजुर अब विशेष गरी तपाईँले त दुई महिना पछाडि फर्काउन सक्नुभयो होइन अभियसली भाउजू भनौँ न होइन हजुर हुनेवाला भाउजू हुनुहुन्थ्यो अब गइसक्नुभयो अब उहाँलाई चाहिँ के सन्देश छ त अब हुन नसकेको हजुरले के भन्नु अब हाम्रो दाइ त यस्तो हेर्नसम्म दाईलाई छोडेर अब कस्तो हेरिराख्नु भएको छ होला अब होइन अब हाम्रो दाई जस्तो भेट्नु त अब अझै अब त संसार जन्म लिनुपर्छ हो त्यही हो भन्नु चाहन्छु हेरिराख्नु भएको छ नि सपनलाई सपनको बोलीलाई हजुर हेरिराख्नु सुनिराख्नु भएको छ नि फर्केर आइदिनुहोस् भनेर मेसेज दिन चाहनु अब त अनलाइन अब त हाम्रो दाईको त्यस्तो त काली गयो गोरे आउँछ गोरे आएको होइन दाई हाम्रो दाईले त अहिले जस्तो भयो नि त यस्तो पाइहाल्नु जाने जस्तो भयो पनि पाइहाल्नु है तपाईँ पनि सपोर्ट गर्ने तयार हुनुहुन्छ अब म त आफ्नै होइन मेरै मम्मीहरूले जन्माएको जस्तै मलाई त्यस्तो महसुस भइरहेको छ क्या दाईहरूलाई भेट्दाखेरि ओके विजय सर अब यहाँको अब यो व्यवसायमा यहाँको डाइलगहरू यहाँको प्रतिभा होइन पक्कै पनि हाम्रो प्रिय दर्शक श्रोतालाई नसुनाइकन नदेखाइकन त खल्लो होला होइन किनभने साँच्चीकै फिल दिएर त्यो एकदमै गहिराईमा डुबेर कि होइन दिल छुने गरी एकदमै हृदय पगाल्ने गरी तपाईँ एक्टिङ गर्नुहुन्छ डुबेर गर्नुहुन्छ कि जुन चिज तपाईँको निकै रुचाएको होइन निकै चाहिँ चर्चित भएको पत्थरको मुटु जुसुक्क हाम्रो प्रिय दर्शकहरूको लागि अनि हाम्रो सपन भाइको लागि पनि सपन भाइले पनि भोलिदेखि त्यो पत्थरको मुटु भनेर फेरि एक्टिङ गर्नुहुन्छ होइन अवश्य पनि म पत्थरको मुटु मैले जस्ट यसमा त केही पनि छैन जस्ट पत्थरको मुटु भनेको मात्रै छ कसरी माया गरिदिनु भयो होइन त्यो एक सोच्नु भयो होला बिचरा यति धेरै दुःखमा छ यति धेरै दुःख पाएछ हामीले सुख दिन सक्छौँ कि हाम्रो कारणले हाँस्न सक्छ कि भनेर माया गर्नु भए पनि हुनसक्छ त्यो पनि हुनसक्छ र उसँग एक्स्ट्रा ट्यालेन्ट छ भनेर माया गर्न पनि सक्नुहुन्छ होइन त्यो धेरै प्रकारका मायाहरू हुनुहुन्छ र जीवन साथीमा चाहिँ साथ नदिँदा पनि तपाईँ प्रतिभालाई त साथ दिन सक्नुहुन्छ
भन्दै मैले त्यो शब्द बोलेको थिएँ है. अब त्यहाँनिर नर्मल थियो त्यहाँनिर. ओए पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको यति नै यति नै थियो. उहाँ पनि रुनुभएको थियो होइन? हल्का रोएको थिएँ यहाँ त. अब यहाँ त आँसु कति निकाल्ने त्यो थियो. अनि कस्तो लाग्यो सबै एकदम दाइको धेरै राम्रो छ है. धेरै म र धेरै विशेष गरेर अब कलाकारिता क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ होइन, भामी सर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्न. दाइहरू जस्तो दिलदार होइन, एउटा चाहिँ परोपकारी व्यक्तित्वहरूको साथ कतिको आवश्यक छ तपाईँलाई? आवश्यक त धेरै छ नि. दाइहरूको साथ साथ सपोर्ट गरेर पायो भने झनै खुसी हुन्छ होइन. झनै दाइहरूसँग यसरी खेल्नु पायो भने, यसरी बस्नु पायो भने त्यही नै रमाइलो. झन् सपन भाइ त हल्का गीत पनि गाउनुहुन्छ होइन, गीतभन्दा अरू एक्टिङ पनि गर्नुहुन्छ, आफै टेलिसिरियलहरू बनाउँदै हुनुहुन्छ. के पो थियो हाम्रो टेलिसिरियलको नाम? हँसाएर मार्ने भयो. हँसाएर मार्ने भयो होइन? हँसाएर मार्ने भोको डाइलगहरू दुईजना हस्ती दाईलाई सुनाउनु त हामी पनि. कुनै त्यहाँभित्रको कुनै डाइलग अर्थात् कुनै एक्टिङ तपाईँले हुन्छ? अब त्यो हँसाएर मार्ने भएको त एउटा त्यो सानो एउटा मजा एउटा दिदी हुनुहुन्छ. त्यो दिदीलाई एउटा एउटा मेरो साथीले होइन मेरो साथीले चलाउँछ हो त्यसको डाइलग भन्छ होइन चलाउँछ एउटा नायकको रूपमा. हजुर तपाईँको चाहिँ प्रस्तुति रहन्छ. हजुर हे च्यातिए, यति मेरो सुन्दरीलाई छुइस भने तेरो आँखा झिकेर म कुच्छा खेलिदिन्छु. सुन्दरी चाहिँ तपाईँको होइन? हजुर त सानो चाहिँ मेरो मेरो म मेरो गर्लफ्रेन्ड त्यस्तै बडीगार्ड भएर खेलिरहेको छ. अनि त्यो अहिले चलाउँछ नि, जिस्काउँछ नि यो सानो हो यस्तो छ भनेर. अनि त्यसमा मैले डाइलेक्ट मिलाएर भने कति पुग्यो हँसाएर मार्ने भयो? पाँच भाग रहेछ. हजुर कस्तो कमेन्टहरू पाइरहनु भएको छ? अहिले ठिक ठिकै अलिअलि हल्का हल्का भइरहेछ अहिले. कुनै अलिअलि त अहिले हँसाएर मार्ने भयो त बनाइरहेछ, अलिक हँसाउनु सकेको छैन भनेर त्यस्तो त्यस्तो कमेन्ट आइरहेछ. अब त्यहाँनिर अब अझै मिलाएर दुईजना हस्तिदाहरूको साथ भएपछि हँसाउन सक्नुहुन्छ. हजुर होइन, आजको मुख्य अब उहाँको प्रतिभाको अब जुन चाहिँ यता हाम्रो नवीन सरको एउटा अघि नै भन्नुभयो होइन, उहाँहरूको जुन चाहिँ सबैसँग मिलेर बस्ने सहकार्य गर्ने अर्थात् चाहिँ दिलदार मनहरूको त तपाईँ प्रशंसक नै हुनुहुन्छ. तर उहाँहरू भेट्नुको पछाडि चाहिँ के सोच्छु, के मनमा उथुल पुथुल हुन्छ नि त होइन? आज चाहिँ पत्थरको मुटुलाई भेटियो, अब यो चाहिँ सोध्न पाएको हुन्थ्यो भन्ने हुन्छ कि भरे घर गइसके पछाडि होइन? होइन त्यस्तो टाइपको कुनै बोकेर आउनु भएको थियो होला कि? त्यस्तो खासै त बोकेर आएको थिएन. दाईहरूलाई अब होइन मलाई साह्रो अरू भनेर भेट्नु मन लागिरहेको थियो. अनि अहिले अब भेट्यो, अब त्यही खुसी लागिरहेछ होइन दाईहरूसँग. होइन म त कहाँ माथि उडे जस्तो भइरहेछ कि साँच्चै. यो रेली घटना हो क्या? यो साँच्चै यो रेली यो रेली घटना हो क्या? हजुर सानो मान्छे भयो भने होइन झन् माथि उडे जस्तो भइरहेछ क्या. पहिल्यैदेखि भेट्नु मन लागिरहेको थियो है. म अब एकजना पत्रकार लगेर जान्छु, दाईलाई भेट्छु, अनि दाईहरूसँग परिचय सरिचय गर्छु, त्यस्तो भइरहेको थियो. अन्त पत्थरको मुटुसँग त लामो यहाँले भन्नुभयो 8-9 वर्ष सङ्गत गर्नुभएको भयो. पहिलोचोटि हाम्रो सपन भाइ पनि कलाकारिता क्षेत्रमा निकै चाहिँ एकदमै साहसका साथ होइन आर्ट साहसका साथ कसेर अगाडि बढ्दै हुनुहुन्छ. पहिलोचोटि भेट भयो, कस्तो लागिरहेछ हजुरलाई? मलाई भाइसँग भेट्दा एकदम खुसी लागेको छ. भाइसँग यस्तो भयो क्या, बिहान म लाइभ आइरहेको थिएँ त्यो रुमबाट, टिकटक लाइभ के लाइभमा आइरहेको थिएँ. अनि ठ्याक्क अब म फेरि साथीहरू आइराख्नु भएको थियो. अनि गीतको प्रमोसन लाइभ पनि पत्थरको मुटु रिलिज भइरहेछ, कतिजनाले हेर्नुभयो, माया गरिदिनु होला, तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्छु भनेर म चाहिँ त्यस्तै टाइटलमा बोलिरहेको थिएँ भाइ होइन. अनि बोलिरहेको थिएँ, अनि भाइ पनि ट्याक्क आएर दाई हजुरसँग भेट्ने रहर छ भन्नुभयो होइन. अनि विजय दाई र तपाईँको म बिग फ्यान हो दाई भन्नुभयो होइन. अनि कहाँबाट हो, म यहीँबाट हो भन्नुभयो, काठमाडौँबाट म भेट्न सक्छु भन्नुभयो. अनि अवश्य भेट्न सकिन्छ भने मैले, अनि तपाईँ फेसबुक आइडी दिनु भनेपछि अनि मेरो नवीन ओली छ, अनि गएर सर्च गर्नुहोस्, अनि त्यसपछि मेरो सर्ट लगाएको चस्मा लगाएको फोटो छ भने मैले उहाँलाई होइन. अनि उहाँले त्यहाँ नवीन ओली नै छ दाइ, नवीन ओली नै छ भनेपछि त्यहाँ म लाइभ इन गरिसकेपछि अनि भाइले रिक्वेस्ट पठाउनु भएको रहेछ क्या. अनि पछि मैले एक्सेप्ट गरेँ, अनि एक्सेप्ट गरेपछि तुरन्त भिडियो कल गरेर भयो क्या. अनि भिडियो कल गरेपछि दाइ तपाईँ कहाँ म भेट्न सक्छु दाइ भनेपछि म अहिले सुन्दारा छु होइन. अनि त्यसपछि अनामनगर हामी हुन्छौँ त्यतातिर, अनि मेरो नम्बर यही हो भाइ, अनि मलाई कल गर्नु होला, म त्यतै हुन्छु, अनि म जहाँ हुन्छु त्यहीँ अब भेटौँ नि अब भन्ने कुरा गरेँ मैले.
अनि त्यसपछि सजिलै भेट भयो हैन भाई अप्ठ्यारो भएर भएन दाइ सजिलै मैले एकदम सजिलो तरिकाले ठ्याक्कै अनि पठाउनु भयो एक्सेप्ट भइहाल्यो तुरुन्तै भेट भयो हजुर भेट भयो खुसी लाग्यो मलाई फेरि भाइको फेरि अब मैले प्रोफाइल खोलेर नि हेरेको थिएँ नि तल अहिले बसेँ अब भेट भएपछि हेरेँ कि हेरेँ अनि त्यसपछि भाइको चाहिँ अब एक्टिङ होइन नाचेको होइन त्यस टाइपको अनि अर्को सानो एकजना हुनुहुँदो रहेछ मेरो त बहिनी हुन्छ है दिदी हुनुहुन्छ खै ए बहिनी नै हुँदो रहेछ अनि उहाँको दुईजनाको जोडी रहेछ होइन एउटा यो कलाकारिता क्षेत्रमा ठ्याक्क भएको अनि त्यसपछि भाइ भने मैले हेरेँ अघि हेरेको अनि राम्रो चलाएर रहेछ अनि टिकटकमा राम्रो भ्युज फ्यान फलोइङ राम्रो होइन बाबुको अनि यसो हेरेर अनि त्यसपछि हेरेको बाबु चाहिँ प्रतिभा भएको मान्छे मैले फेरि हेर्दा अगाडि भेट भएको थिएन भाइ होइन भाइ फेरि लाइभमा नै आएको थिएन फेरि अघि फोन कल भइन्जेल चाहिँ भाइको जुन चाहिँ शारीरिक अवस्थाको अहिले कुरा गर्नु पर्दा अलिकति हामी हजुर हजुर मैले थाहा पाइसकेँ त्यो हिसाबले चाहिँ तपाईँले बुझ्नु भएको थिएन मैले बुझेको थिएन जस्तै मान्छे होला म त अब मैले त कस्तो पछि त कस्तो लाग्यो भन्दाखेरि अनि बहिनीको पनि रहेछ क्या उहाँको श्रीमान श्रीमतीको फोन रहेछ होइन प्रोफाइल नि मैले त मैले सोचेँ कि अब बहिनीले भेट्न खोज्नु भयो कि अब भाइले भेट्न खोज्नु भयो म कन्फ्युज भइरहेको थिएँ कि अनि पछि मैले भने अब तपाईँ बहिनी पछि मैले भिडियो कल गर्दा पनि थाहा पाएन कि म भाइ नै हुनुहुन्छ भने ठ्याक्क बहिनीकै जस्तो आउँदा अनुहार पनि त्यस्तै लागिरहेको कि म त अचम्म लागेपछि अब जो भए पनि अब फेरि मैले फेरि होइन म भेट्दिनँ होइन म यस्तो उस्तो भन्दैन फेरि मैले होइन म फेरि कसैलाई त्यस्तो ऊ गर्दिनँ हुन्छ हुन्छ भनेपछि अब भाइहरू जस्तो हाम्रो विजयजीसँग त लामो सङ्गत छ यहाँहरूको होइन एउटा चाहिँ जुन कोसीले पनि ल्याइसक्नु भएको छ अब भाइले पनि हजुरहरू जस्तो एउटा चाहिँ दिलधार मनकारी होइन व्यक्तिहरूको चाहिँ खोजीमा हुनुहुन्छ तडपिराख्नु भएको छ एक्लै सकेको जति यात्रा यात्रामा हुनुहुन्छ होइन सङ्घर्ष यात्रामा चाहिँ हुनुहुन्छ कतिको यो भाइहरूसँगको पछिको सहकार्य केही सोच्नु भएको छ सर म त अब भेट भएको लगभग 2 घन्टा भयो भाइसँग होइन भाइ भर्खरै बस्न पनि पाइएको छैन अनि त्यसपछि अनि बाबुको मैले चाहिँ सबै कुराहरू अब टिकटकदेखि अनि उसको शारीरिक अवस्थादेखि सबै हेरिहालेँ देखिहालेँ होइन अब त्यो एउटा सहकार्य नहुने बाबुलाई एउटा हुन्छ नि एउटा कलाकारिता क्षेत्रमा एउटा हुन्छ नि कला गला भएको मान्छेलाई अनि सपोर्ट नगर्ने भन्ने कुरा हुँदैन अनि हामी पनि त्यस्तो अब ठुलो त्यस्तो हुन्छ नि त्यस्तो व्यक्ति पनि होइन होइन हामी पनि अब बाबु र म चाहिँ विजय बाबु र म चाहिँ अब भर्खरै बाबुको एउटा चाहिँ उमा चाहिँ एउटा पोर्ट्रेट हामीले बल्ल फाइनल गऱ्यौँ होइन दर्शक श्रोताको माझ हामीले गरेका छौँ उहाँहरूलाई सुम्पिया छौँ होइन भगवान् रूपी अब दर्शकहरूको हातमा छ उहाँहरूले बाबुलाई चाहिँ एउटा राम्रो एउटा प्लेटफर्म मिलोस् होइन मैले मेरो चाहना पनि के अब हरेक कुरा त्यो भएर अब बाबुलाई पनि अब होइन अब हाम्रो एउटा सहकारीमा भइहाल्छ त्यो कलाकारिता क्षेत्रमा म त अब यहाँ हुँदिनँ होइन म त अब यहाँबाट त घरतिर जान्छु होइन मेरो आफ्नो व्यस्तता छुट्टै छ अब बाबुसँग सहकारी भइरहन्छ होइन बाबुसँग अब टिकटकमा जोइन हुनुहुन्छ कि न भाइसँग विजय भाइसँग फ्रेन्ड हुनुहुन्छ कि नाइसँग हो ए अब लाइभमा फेरि यस्तो हुन्छ फेरि कहिले दाई बोल्नु भएन विजय दाई बोल्नु भएन भनेर गुनासो नगर्नु भाइ भाइकोमा फेरि धेरै म्यासेजहरू आइरहेको हुन्छ स्किप भएको हुन्छ टिकटकको फेरि होइन हरेक कुराहरू गुनासो आ सुनिरहेको हुन्छु कि मैले त्यस्तो हुँदैन बरु नम्बरमा ठ्याक्क कुरा गरेर होइन त्यो राम्रो हुन्छ होइन लाइभमा जोइन भएर हेर्नु र म्यासेज गर्नु म्यासेज हेरेन भनेर एउटा हुन्छ नि त त्यो चाहिँ नगर्नु एकदमै रमाइलो कुराकानी भइरहेको छ विशेष गरेर हामीसँग तिनजना हस्ती हुनुहुन्छ अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ अब अन्तिममा चाहिँ विशेष गरेर सपन भाइको रिक्वेस्टमा होइन हाम्रो विजय पुनको आवाजमा हामी अर्को डाइलग सुन्छ कुन सुन्न चाहनुहुन्छ तपाईँ सपन विजय डाइलग कहाँ गर्नु त्यही पत्थरको मुटु नै उहाँको त्यो त मेरो रिक्वेस्टमा अघि भइसक्यो हजुर अर्को अरू एक्स्ट्रा अब अब मेरै बारेमा विजय दाइले भनिदिनु पऱ्यो म दाइलाई बिन्दै नमस्कार गरेर मेरै बारेमा लो तपाईँको यो जुन चाहिँ हजुर जुन कलाकार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ बढ्न खोजिराख्नु भएको छ हजुर तर सफलता चाहिँ उहाँ विजयजीको जित्रै प्राप्त गर्नु भएको छैन हजुर छैन दाइ अब त सिर मार्ने भयो सिरियलको नाम चाहिँ तर हँसाउन सक्नु भएन हजुर टाइपले होइन हजुर अब त्यसमा के चाहिँ अचार मसला के पुगेन ल ए सबैभन्दा सुरुमा त सपन भाइ भेट्न आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र एकदमै मैले कहिले पनि आफूलाई म सेलिब्रेटी हुँ म यस्तो भयो त्यस्तो भयो कहिले पनि लिएन
किनभने टिकटकमा 2 लाख 2.5 लाख 3 लाख फलोवर्स हुनु भनेको केही पनि होइन, केही पनि नथिङ है। जस्ट मान्छेको व्यवहार कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ, र भाइको फलोवर्स कस्तो छ, भाइले लाइक कतिले लाइक गर्छन्, भाइको कति भ्युज आउँछ मैले त्यो पनि हेरेको छैन, र जस्ट भाइको व्यवहार है। जस्ट म पनि अरूसँग भेट्दाखेरि म मेरो अगाडि उसले कस्तो व्यवहार देखाइरहेको छ म त्यसलाई अवलोकन गर्छु फर्स्टमा चाहिँ, अनि ऊ मभन्दा धेरै फलोवर्स छ भनेर एटिट्युड देखाउने, मभन्दा धेरै छ भनेर अलिकति चेन्ज गर्ने तरिकामा मान्छे हुन्छ भाइ। एकदमै राम्रो तरिकाले आएर दाई हजुर भनेर हजुर दाई भन्दै बोल्नलाई एउटा भाइको त्यो व्यवहारलाई पनि मनमा छोएको हो, र म यसरी इन्टरभ्यू दिनलाई हुन्छ भाइ दिनुपर्छ हामीले, किनभने मान्छेको व्यवहारले अब उसले मैले अब हजुरसँग हजुर भनेर बोल्छु हजुरले मलाई हजुर भन्नुहुन्छ, मैले तपाईँलाई त भने तपाईँले मलाई त नै भन्नुहुन्छ, मैले जसलाई जस्तो व्यवहार गर्छु उसले पनि त्यस्तै फर्काउँछ किन, त्यही भएर सबैसँग राम्रो बोलौँ राम्रो नै भइन्छ भन्ने सोच राखेर म यसरी भाइसँग बोलेँ। एकदमै हामीलाई एकदमै एकदम भाइले एकदमै धेरै नै मतलब म उनैसँग भेटेँ कि जस्तो उहाँलाई दिइराख्नु भएको जस्तो भाइले, र प्लिज होइन त्यति छैन हामी पनि भाइ जस्तै हो सामान्य मान्छे हो होइन, अब जस्तो एउटा काम गरेको छ त्यो कामलाई दर्शकले रुचाइदिनु भएको छ त्यो दर्शकभित्रमा तपाईँ पर्नुहुन्छ म पर्छु हामी सबै पर्छौँ होइन, त्यति मात्रै हो अदरवाइज अब त्यस्तो म त्यति ठुलो सेलिब्रेटी म यस्तो म नायकै हुँ भन्ने मेरो मनमा छैन, तर उहाँले मानिदिनु भएको छ उहाँले त्यो एउटा उहाँप्रतिको त्यो माया हो हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यसको लागि सपन भाइलाई धेरै धेरै धन्यवाद, र मैले सपन भाइको लागि भनेर भन्नुभएको छ, तर यो चाहिँ मैले इङ्गेजमेन्टको दिनमा मेरो धर्म बहिनीको मगनी थियो त्यो दिनमा मैले उसलाई देखेको उसलाई पत्थरको मुठीलाई देखेको थिएँ, त्यतिखेर देख्ने बेलामा बोलचाल बोल्न खोजिरहेको थिएँ तर बोल्न सकेन, अनि पछि मैले त्यो एउटा शब्द बनाएको थिएँ भेट नै यस्तै टाढाबाट एउटै इङ्गेजमेन्टमा आएको रहेछ कि ऊ पनि, अनि पछि त्यतिखेर भनेको शब्द थियो त्यो चाहिँ म सुनाउँछु यहाँनिर है, अनि पछि होइन त्यो मैले छुटेपछि टिकटकमै बनाएँ, मैले त्यो पछि कहाँ उसलाई भन्नै नसकेर त टिकटकमा बनाएँ, उसलाई भन्न सकेको भए त टिकटकमा किन बनाउँथेँ त मैले होइन। अस्ति देखेँ आमा म भएकै ठाउँमा आएकी थिएँ, अस्ति देखेँ आमा म भएकै ठाउँमा आएकी थिएँ, सेतो कपडा हातमा मोबाइल चस्मा नि लाएकी थिएँ, हेरिहै रहे उसलाई आमा झन् राम्री भएकी थिए, हेरिहै रहे उसलाई आमा झन् राम्री भएकी थिए, सेतो कपडा आँखामा चस्मा मोबाइल नि ल्याएकी थिए, सकेन आमा आँसुलाई थाम्न बाहिर गएँ म, सकेन आमा आँसुलाई थाम्न बाहिर गएँ म, सम्झेर फेरि पहिलाका दिन धरधरी रोएँ म, मन त थियो आमा धेरै कुरा गर्ने छेउमा गएर, मन त थियो आमा धेरै कुरा गर्ने छेउमा गएर, ऊ पनि आमा नबोली गयो निष्ठुरी भएर, ऊ पनि आमा नबोली गयो निष्ठुरी भएर। एकदमै एकता अन्तै ताली विजयको लागि एउटा टुक्का म दिन्छु, तपाईँले भोगेको पीडाहरू हाम्रो नवीन सरले चाहिँ भोगेन भन्नुभयो, अब उहाँले झुट बोल्नुभयो यहाँ चाहिँ सत्य बोल्नु, त्यो प्रत्येक प्राय मलाई जहाँसम्म लाग्छ 80% युवा युवतीहरूले चाहिँ भोगिरहेको हुन्छन् जस्तो मलाई लाग्छ, र ती माया प्रेमकै सेरोफेरोमा वरिपरि चाहिँ गीत सङ्गीतहरू पनि धेरै बनेका हुन्छन्, लोकप्रिय पनि पाउँछन्। सधैँ राम्रो सबै हाम्रो जिन्दगीमा हुन्न रहेछ, सधैँ राम्रो सबै हाम्रो जिन्दगीमा हुन्न रहेछ, अमृतैले भए पनि दिलको घाउ छुन्न रहेछ, भोग्नै पर्दो रहेछ दुःख यी भाग्यमा लेखे जति, हुन्न रहेछ आफ्नो मान्छे यी आँखाले देखे जति, हुन्न रहेछ आफ्नो मान्छे यी आँखाले देखे जति। तपाईँको लागि यो उपहार स्वरूप होइन, अब हाम्रो अघि नै मैले सपन राईको भाइ भाइको बारेमा भन्न लागेको थिएँ, अलिक म फेरि उतै आफ्नै उतैतिर मनमा अझै पनि त्यही छ कि, त्यही भएर है नेपाललाई माया गर्छु म, यो चाहिँ सपन भाइको लागि स्पेसली, नेपाललाई माया गर्छु म, हाम्रो देशको राष्ट्रिय चरा डाँफे, नेपाललाई माया गर्छु म, हाम्रो देशको राष्ट्रिय चरा डाँफे, हाम्रो देशको राष्ट्रिय फुल लालीगुराँस, हाम्रो देशको राष्ट्रिय जनावर गाई, सबैले माया गर्ने र सबैलाई माया गर्ने एउटा मात्रै त्यो सपन राई। दामी बेस्ट आउलाको मेरो दाइ दामी है हजुर दामी ओ यत्रो चाहिँ कोसेल दिइसकेपछि सपन भाइको तर्फबाट पनि केही त केही न केही त जाओस् न त हाम्रो पत्थरको मुटुसरको लागि दाइलाई मैले केही भन्नु त खासै केही छैन र मैले
के भन्नु नेक्स्ट टाइम भन्नुहुन्छ हजुर अहिले भन्नु केही छैन है दयाहरूलाई भेट्नु पाइयो खुसी लाग्यो त्यही मात्र मेरो मनमा चाहिँ है त्यही मात्र खुल्दै आइरहेछ कि केही भन्नु आज संयोग बस नवीन सरको चाहिँ लाइफमा हजुर नजोडिनु भएको भए भेट पनि हुँदैन थियो हुन त म र पनि अरूको लाइफमा म छिर्दिनँ नि दाइ दुईजना दाइहरूकोमा मात्र मलाई हेर देखेँ भने म छिरिहाल्ने हो अर्को म त नाइ फेरि नम्बर दिनुहोस् म भेट्न चाहन्छु भन्ने होइन अरूलाई अरूलाई त म त्यस्तो गर्दैन बरु मलाई पनि लाइक गरे या नगरोस् मलाई ठिक छैन र पनि गर्नुहुन्छ होइन गर्नुहुन्छ र पनि दर्शक जाने र पनि दाइहरू दुईजना देख्ने बित्तिकै म त छिरिहाल्छु दाइहरूलाई त्यसको उपज आज यो जुन चाहिँ उपहार पनि पाइराख्नु भएको छ मेरो टिकटक हेरेको थियो भाइले पहिला जो पहिल्यैदेखि अब तपाईँ र दुईजना आउनुहुन्थ्यो कस्तो खालको टिकटक कस्तो उसको कन्टेन्ट टिकटक तपाईँहरूको तपाईँको पहिला त बडी सोहरू बनाएको बडी सोहरू बनाएको पनि होइन त्यस्तै हेर्थ्यो अनि दाइको चाहिँ सुरुदेखि है तेरो पत्थरको मुटु रहेछ भन्ने दाइको तँ देखि चाहिँ त झन् मलाई पनि यार कस्तो भयो ओहो मलाई अब तँ फिल्मतिर त्यस्तो भयो कि मन मेरो पनि त्यस्तै फर्क्यो कि त्यही उहाँको डायलग तपाईँले पनि सुनाइदिनुहोस् न त्यो दुई महिनाको लागि कि होइन हिजो दुई महिना त तपाईँलाई पनि दिएकै हो हजुर दिन त दिएको होइन र पनि म दाई जति त भन्नु सक्दिनँ तर पनि होइन दाईको दाई प्रयास होइन प्रयास जारी गर्छ होइन तेरो पत्थरको मुटु रहेछ यार मलाई दुई दुई महिना छोरिस यार अब घरको बहिनीले मार्छन् भाइ अब गर्नुहुन्न एउटा जोक हो नि त दुई तिन महिना छोडिस यार तिन महिनामा आइस यार ओके अत्यन्तै रमाइलो भयो अब अन्तिममा पनि छौँ विशेष जाँदा जाँदै जुन यो पत्थरको मुटु होइन नामक एउटा चाहिँ म्युजिक भिडियो अहिले भर्खरै मात्रामा सार्वजनिक भएको छ कुन युट्युब च्यानलमा हाम्रो मेरो आफ्नै अफिसियल च्यानल छ विजयपुन च्यानलको नामै मैले विजयपुन पत्थरको मुटु राखेको छु होइन सबैले हेरिदिनु होला माया गरिदिनु होला त्यसैमा छ विजयपुन पत्थरको मुटु अफिसियल युट्युब च्यानलमा गएर क्लिक गरिदिनु होला दर्शक श्रोताहरू पक्कै पनि तपाईँहरूको माया नै विशेष गरेर विजयपुनको भोलिको सफलताको असफलताको प्राप्ति हरेक हुनेछ जसले गर्दाखेरि तपाईँहरूको माया अत्यन्तै खाँचो छ सबन भाइ अब तपाईँलाई पनि माया त छ चाहिन्छ नै होइन सबन भाइलाई त अलरेडी माया गरिहाल्नुहुन्छ दाइहरूलाई गरेपछि मलाई पनि त गर्नु पऱ्यो होइन हजुर दाइहरूको झन् सब चाहिन्छ मलाई होइन र मेरो पनि दाइहरूलाई चाहिन्छ त्यही अब दर्शकहरूको पनि चाहिन्छ र तिनैजनालाई एकमुष्ट थ्याङ्क यू सो मच यो बसाइको लागि थ्याङ्क यू सो मच नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।